चढ़ान गए में बत्ती को मध्यम से भितर जान पा तो पर्यटक एटा चाहिए गुफा बन सकते कि भाई आशा हो ये घिर्सि जाना जाना तो धर समयसम जी तो टुप्यान सकू भेन वहाँ इस कारण यो एउटा झाँक्री कुन्टा हो भनेर पनि त्यसलाई चाहिँ नाम राखेका छन्। त्यो झाँक्री बस्ने त्यहाँ चाहिँ ठुलो हो रे त्यो ए मैले त खासै के थाहा भएन ससुराले भन्नुभएको त्यहाँबाट अनि आगो बोल्ने पहिला पहिला एक दिन हाम्रो ससुर पटाडा पो आथ्यो अब आएर अनि नानी बोकेका थियो। अहिले हामी चाहिँ यो नारायण नगरपालिका वडा नम्बर 1 र 7 को 7 मा पर्ने मछिडी भन्ने ठाउँमा छौँ। गतारी गाउँसँग जोडिएको ठाउँ हो यो। यहाँ चाहिँ धेरै पहिलादेखि सुन्दै आइरहेको एउटा गुफा छ। त्यो गुफा हामी पनि पहिला पहिला यहाँ घाँस दाउरा अथवा चाहिँ पौडी खेल्न नुहाइधुवाइ गर्ने उद्देश्यले आउँदाखेरि तितु खाने उद्देश्यले आउँदाखेरि देख्थ्यौँ होइन। तर चाहिँ एकचोटि हामीले प्रयास चाहिँ गरे अब धेरै पहिला 10-15 वर्ष 15-17 वर्ष अगाडि प्रयास गरेका थियौँ चढ्नको लागि। अरू कारणवश हामी त्यहाँ जान सकेनौँ। यसपालि हामीले कोसिस गरेका छौँ। धेरै यो गुफासँग जोडिएका धेरै कथाहरू दन्त्यकथाहरू पनि यहाँ लोकप्रिय रहेको छ। गौतारी गाउँ हो यो नारायण नगरपालिका वडा नम्बर 1 को यो गाउँ। वडा नम्बर 1 लाई चाहिँ क्लस्टरको रूपमा विभाजन गर्ने हो भने लगभग 5 वटा क्लस्टरमा विभाजन गर्न सकिन्छ। धुलपुर धावनी त्यसपछि आएर पुरानो बजार बजार एरिया त्यसपछि यो गौतारी 3 भागमा छ। हामी अहिले यहाँ चाहिँ हामी चाहिँ क्रमिक रूपमा त्यो गुफातिर अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ मछेडीको भिर पनि भन्ने गरिन्छ। मछेडीको भिर भन्छन्। यसको तल्तिरपट्टि चाहिँ एउटा खोला बहन्छ। त्यो भनेको बजार दैलेख सदरमुकामबाट आउने पानीको मुहान हो। राम्रो अभ्यास गरिरहनु भएको छ मैले पनि र म छु विशाल। निकै जोखिमपूर्ण यात्रा छ त्यो भएर यो भिडलाई मैले अहिले यहाँ पज गरेँ। गजब दृश्य यो कठोर भूबनोट चाहिँ पुग्दैछौँ हामी। हाम्रो अनुरागजी र जनकजी कहिले पुगिसक्नु भएको छ। यो गुफाको दृश्य हो। यो चाहिँ गुफा हो होइन। अब यो गुफासँग जोडिएका धेरै दन्त्यकथाहरू पनि लोकप्रिय रहेका छन् यो गाउँमा। धेरै वर्ष पहिला झन्डै 100 वर्ष पहिला एकजना बाबाजी आउनुभएर यहाँ गुफाभित्र बस्नुहुन्थ्यो। उहाँले अध्ययन गर्नुभयो। 2-3 घन्टापछि मात्रै उहाँ फर्किने भयो लालटिन लिएर जाँदाखेरि। एकदम खुल्ला छ भित्र जान सकिन्छ राम्रो छ अनि बन्द अलिकति बन्द जस्तो लाग्यो साङ्ग्रो भएर फर्के भन्नुभयो अरे होइन। 2-3 घन्टा जति बस्नुभएछ भित्र। त्यसपछि चाहिँ फर्किसकेपछि अरूले प्रयत्न त्यसो गरिएको छैन। यद्यपि बिचमा कोसिस चाहिँ गरिएको हो। अब 2-3 घन्टासम्म लाग्ने भनेपछि धेरै भित्रसम्म छ भन्ने कुरालाई मोटामोटी बुझ्न त्यति गाह्रो हुँदैन। यसलाई चाहिँ यो जस्तो अवस्थामा चाहिँ यसको भौगोलिक बनावट अप्ठ्यारो जस्तो भए पनि प्रवर्तन गर्न सक्ने हो भने यसले सम्भावनाको ढोका खोल्न सक्ने कुरालाई नकार्न सकिँदैन। त्यसैले चाहिँ यस्तोमा स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ भन्ने हाम्रो पनि बुझाइ छ। अझै हामी भनिन्छ यो गुफामा चाहिँ यहाँबाट छिर्यो भने बिलासपुर मन्दिरसम्म पुगिन्छ, बिलासपुर मन्दिरमा निक्लिन्छ भन्ने पनि मान्यता छ। एकपटक चाहिँ स्थानीय अग्रजहरूले यहाँ चाहिँ आगो बालेर खोजी गर्दा फेरि धुवा चाहिँ बिलासपुरको मन्दिरको पेरिफेरीबाटै निक्लिएको हो भन्ने कुरा सुनिन्छ। त्यसैले चाहिँ अब यसको यहाँबाट छिरेपछि निक्लिने ठाउँ चाहिँ त्यहाँ छ भन्ने कुरा बुझ्न गाह्रो भएन। त्यहाँबाट भित्र जान सकिने ठाउँ रहेछ भनेपछि के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई? त्यहाँ अलिकत व्यवस्थित तरिकाले बत्ती सत्तीको जडान गरेमा भित्रभित्रसम्म जान सक्ने रहेछ भने त जान पाए हुन्थ्यो र जान डर लाग्छ। र बत्तीको जडान गरेमा बत्तीको माध्यमबाट भित्र जानु भयो त्यो पर्यटक एउटा चाहिँ केही गुफा बन्न सक्थ्यो कि भन्ने आशा हो र त्यहाँ जानै डर लाग्छ। अब त्यसको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ? अब यसमा गुफासँग त्यो जानकार कोही मान्छेहरू आएर त्यो गुफाको सबै वस्तु हेरेर
त्यसमा केही अब गराउन सकेमा पर्यटकीय एउटा थलो हुन सक्ने जस्तो सम्भावना पनि देखिन्छ। लालटिन बालेर त्यो लालटिन लिएर हजुर लिएर चाहिँ घिर्सिँदै जाँदा जाँदा त्यो धेरै समयसम्म जाँदा पनि त्यो चाहिँ टुट्याउन सक्नु भएन छ उहाँले। धेरै भन्नाले एक दुई किलोमिटर जति पनि जानुभयो होला त्यति त्यति लामो समयसम्म त्यहाँ जाँदा पनि त्यहाँ चाहिँ टुप्याउन सक्नु भएन। त्यस कारणले अनि त्यहाँबाट चाहिँ त्यो अनि फिर्ता भएर पछि फेरि घिर्सिँदै आउँदाखेरि धेरै समय लागेछ। त्यस कारणले त्यो चाहिँ अनुमान गर्दाखेरि लगभग जान र फिर्ता हुन गरेर डेढ घन्टा जतिको समय लगाउनु भयो अरे त्यहाँ। मैले त खासै के थाहा भएन ससुराले भन्नुभएको त्यहाँबाट अनि आगो बोल्ने पहिला एक दिन हाम्रो ससुर कताबाट पो आथ्यो अब आएर अनि नानी बोकेको थियो अरे एउटा हिँडेको थियो अरे त्यहाँ र अनि यहीँ बस्नु भनेर त्यसले भन्यो अरे त्यहाँबाट हाम्रो ससुराले भन्नुभयो यसो सुन्नुभयो नै हप्रदाम भन्यो अरे माथि जाउँ भन्यो र त्यहाँबाट तर आगो आउँछ क्या त्यहाँबाट आगो बोल्दै यहाँ सिर्थन जाने अहिले पनि अब अहिले हामीले सासु ससुरा हुन्जेलसम्म थाहा पाउँथ्यौँ हामी अहिले थाहा पाएको छैन देख्नु भएको छ नै देख्नु हामीले पहिला देख्यौँ हाम्रो सासुर हुँदाखेरि हेर बुहारी रातो बाले हेर त्यहाँ बारी भन्ने जिल बाल्दै हेर सिर्थन जान्छन् अरे त्यो भने हाम्रो सासुर त्यहाँ बसेर हुनुहुन्थ्यो कि अनि कहिले त्यहीँ बस्छ भन्ने अन्त हाम्रो एक बार सासु बाख्रो पनि हरायो त्यो हराएर कति तिन चार दिन कोही धर्छ लाउनु बाख्रो पनि भेट्यो त्यो यत्तिकै यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर मान्छे आवत जावत गर्न सक्ने खालको व्यवस्थापन गर्न सक्ने हो भने अथवा पर्यटन प्रवर्धनको सम्भावना रहेको कुरालाई नकार्न सकिँदैन। स्थानीय सरकारहरू अन्य आम्दानीका स्रोतहरू खोजिरहेको अवस्था छ। स्थानीय सरकारहरूले दुःखी गरिबहरूको जाने रोजीलाई नै सङ्कटमा पार्ने गरी करको वृद्धि गरेको देखिन्छ। तर यस्ता पर्यटकीय सम्भावनाहरू जोखिमपूर्ण पर्यटनहरू अलिकति जोखिमबाट केन्द्रन गर्न चाहनेहरूको लागि चाहिँ यो पनि एउटा नयाँ गन्तव्य हुनसक्छ। बजारको छेउमै छ, बजारबाट 5-7 मिनटको दूरीमा यहाँ आउन सकिन्छ। त्यतातिर पनि स्थानीय सरकारको ध्यान जानु जरुरी छ र स्थानीय सरकारभन्दा सँगै प्रदेश र केन्द्र सरकारको पनि ध्यान जानु जरुरी छ। एकदम पथरिलो चट्टानको ठ्याक्क काखमा गुफा रहेको छ अनि त्यो सँगै अलिकति जोखिमपूर्ण देखिए पनि दृश्यमा देखिए पनि सहजै यहाँसम्म आउन सकिन्छ।